आज बिहिबार, अब सुनौ साप्ताहिक श्रृङ्खला लोकतन्त्रको एक दशक। नमस्कार, शरद केसीको लोकतन्त्रको एक दशकबाट। 2046 सालमा जनआन्दोलन हुँदाको सरकारका कनिष्ठ सदस्य हुने 2062-63 सालको जनआन्दोलनको बेला शक्तिशाली गृहमन्त्री थिए। दुवै जनआन्दोलनका सामु उस बेलाका दुवै सरकारले घुँडा टेके, तर जनआन्दोलन निस्तेज तुल्याउने प्रयासमा विफल साबित भएका सरकारका मन्त्री कमल थापा राजनीतिक समर्पण नगरेरै टिकिरहे। गणतन्त्रको हावा हुण्डरीका माझ पनि उनी लामो समयसम्म विपरीत वैचारिक धार समातेर पढिरहे। उनको दल राप्रपा नेपाल अहिले पनि गणतन्त्र, संहिता र धर्मनिरपेक्षताको विपक्षमा छ, तर उक्त दलका अध्यक्ष समेत रहेका थापा ती तीनैवटा कुरालाई उपलब्धिको रूपमा लिपिबद्ध गरिएको संविधान लागू गराउने सरकारमा उप प्रधानमन्त्रीको प्रभावशाली भूमिकामा छन्। आज लोकतन्त्रको एक दशकमा दोस्रो जनआन्दोलन बेलाका उनै गृहमन्त्री कमल थापा छन्। जनआन्दोलन सफल हुने तर जनआन्दोलनले घुँडा टेकाएको सरकारका मन्त्री जनआन्दोलन पछिको परिवर्तित राजनीतिक परिस्थितिमा पनि प्रभावशाली नै रहिरहने, यस्तो राजनीतिक चातुर्यको रहस्य के हो? उनीसँगको कुराकानीको आरम्भ यही प्रश्नबाट। यसमा कुनै राजनीतिक चातुर्यताको कुरा छैन, मुख्य रूपमा आफ्नो सिद्धान्त प्रतिको अविचलित निष्ठा, जनताको सर्वोच्चता प्रतिको आस्था र राजनीतिमा निरन्तर क्रियाशीलता नै त्यसको चाहिँ मुख्य कारण हो भन्ने मलाई लाग्छ। भनेको 62-63 सालको जनआन्दोलनको सफलतापछि राजनीतिक निरन्तरताको क्रममा जारी भएको संविधान कार्यान्वयन गराउने जुन सरकारमा तपाईँ हुनुहुन्छ, यसको अर्थ तपाईँले दोस्रो जनआन्दोलनलाई निस्तेज पार्न आफूले जुन निर्वाह गर्नुभयो भूमिका, त्यो एउटा राजनीतिक भूल थियो भन्ने ठम्याइमा पुग्नुभयो? यो नितान्त गलत कुरा हो। त्यो बेलामा मैले आफ्नो संवैधानिक दायित्वको निर्वाह गरेको हुँ। जब आन्दोलन पश्चात सिङ्गो मुलुकले, स्वयं राजाले समेत परिवर्तनलाई संस्थागत गर्ने क्रममा संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने प्रतिबद्धता व्यक्त भइसकेपछि राप्रपा नेपालले पनि संविधान सभाको चुनावमा भाग लिएको हो। हाम्रो सङ्ख्याको कमीले गर्दा हाम्रो एजेन्डाहरू संविधानमा स्थापित भएका छैनन्। तथापि यो संविधानले दिएको विचार स्वतन्त्रताको प्रयोग गर्दै संविधानको परिधिभित्र रहेर हामी अगाडि बढिराखेका छौँ। तर तपाईँकै पार्टीभित्रबाट तपाईँ राजा सहितको प्रजातन्त्रको आफ्नो सैद्धान्तिक अडानबाट तपाईँ पछि हट्नुभयो भन्ने आरोप लगाउँछ। त्यो भ्रममा नपर्नको निमित्त आग्रह गर्दछु। र राप्रपा नेपालले आफ्नो स्थापना कालदेखि जुन सिद्धान्त बोकेर हिँडेको छ त्यसमा अहिले पनि हामी त्यत्तिकै अविचलित छौँ। त्यसो भए तपाईँको पहिलो प्राथमिकता कुन, राजा सहितको प्रजातन्त्रको पुनस्थापना कि हिन्दू राष्ट्र? मेरो पहिलो प्राथमिकता मुलुकको राष्ट्रियताको संरक्षण र सम्वर्धन, प्रजातन्त्रको सुदृढीकरण र नेपाली जनताको सर्वोपरि हित र समुन्नति मेरो पहिलो प्राथमिकता। होइन, मैले दुईवटा जुन कुरा भने, एक नम्बरमा पार्टीको प्राथमिकतामा कुन छ? हामी आफ्नो सिद्धान्तमा पूर्ण रूपमा अविचलित रहेका छौँ र सिद्धान्तहरूलाई प्राथमिकताको आधारमा वर्गीकरण गर्नुपर्ने आवश्यकता छैन। दुवै सिद्धान्त र विचारप्रति हामी त्यत्तिकै अविचलित छौँ। अनि तपाईँहरूले भन्ने गरेको राजा सहितको प्रजातन्त्र भने कस्तो हो? पूजा आजामा इन्द्रजात्रामा देखिने राजा मात्रै हो कि अरू अधिकार सहितको हुन्छ? अब अहिले पनि यो छलफल र प्रसङ्गको विषय होइन। हेर्नुहोस्, अब जति बेला यो विषयमा छलफल होला त्यो बेलामा हामी चाहिँ कुरा गरौँला। फेरि पछाडि फर्कियो 10 वर्ष पछाडि, जनआन्दोलनलाई नियन्त्रण गर्न निस्तेज पार्न तपाईँले किन सक्नु भएन? कि सेनाले साथ नदिएर हो? होइन, त्यो बेलामा ठिक बेठिक जे जस्तो भए तापनि पनि धेरै ठुलो संख्यामा जनता सडकमा उत्रिएका थिए। जनताको भावनालाई दृष्टिगत गर्दै राजाबाट आन्दोलनकारीहरूसँग सम्झौता गरेर सत्ता हस्तान्तरण गर्ने काम भएको। जनआन्दोलन नियन्त्रण गर्न नसक्नुका पछाडि कतै तत्कालीन सात दल र माओवादी गठबन्धनसँग भारतीय हात मिलिराखेको छ भन्ने देखेर तपाईँहरू झस्क्याउ कि? नियन्त्रण गर्ने उद्देश्य नै थिएन। राजाबाट जुन एउटा असल नियतले काम सुरु गरिएको थियो त्यसप्रति जनताको विश्वास भइरहेको थिएन। त्यो अवस्थामा राजाले सत्ता जनतालाई हस्तान्तरण गर्ने निर्णय गरिसकेपछि त्यसको लागि केही समय लाग्ने भएको हुँदा परिस्थितिलाई होल्ड गर्नेसम्म हामीले काम गरेका हौँ। यद्यपि त्यो क्रममा जुन किसिमको जनधनको क्षति भयो त्यो निश्चय पनि दुर्भाग्यपूर्ण हो र त्यसप्रति म अहिले पनि दुःख व्यक्त गर्दछु। तर तपाईँ गृहमन्त्री हुँदा माओवादी आतंककारी हुन्, उनीहरूसँग सहकार्य गर्नेलाई अथवा भेट्नेलाई आतंककारी सरकै व्यवहार गरिन्छ भन्नुहुन्थ्यो, तर सक्नु भएन किन? हेर्नुहोस्, तत्कालीन माओवादीलाई आतंककारी घोषणा गर्ने वा टाउको मूल्य तोक्ने काम न त राजाको सरकारले गरेको हो, न
गृहमन्त्रीको रूपमा मैले गरेको हुँ। यो त्योभन्दा धेरै अगाडि नेपाली काङ्ग्रेसले र त्यस पछाडि नेकपा एमालेको सरकारले निरन्तरता दिएको हो। तपाईँसँग प्रश्न हुन खोजेको के भने, खास गरेर नेपालको आन्तरिक राजनीतिमा भारतको भूमिका रहने गरेछ, यस अर्थमा के आन्तरिक राजनीति भन्दा नि बाह्य राजनीति चाहिँ निर्णायक हुने गरे हो? हेर्नुहोस्, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा ठिक हो, तर विदेशी शक्तिको सहयोग प्रायोजन र संलग्नतामा विदेशी भूमिमा समझदारी गर्नु त्यो चाहिँ गलत हो। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपमा बढेर गयो र जसको प्रभाव अहिले पनि कुनै न कुनै रूपमा कायम रहेको छ। त्यो भनेको बाह्र बुँदेबाट सुरु भएको हो। बाह्र बुँदे समझदारी पछि एक प्रकारले भन्ने हो भने सुनको किस्तीमा निमन्त्रणा राखेर रा, बाह्य शक्तिलाई नेपालको आन्तरिक मामिलामा भूमिका प्रदान गर्ने काम गरियो, त्यसको ब्याकल्यासेस अहिले पनि छ। तपाईँ बिबिसी नेपाली सेवाको लोकतन्त्रको एक दशकमा राप्रपा नेपालका अध्यक्ष तथा उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापासँगको संवाद सुनिरहनु भएको छ। बाह्र बुद्धेको उत्कर्ष संविधान घोषणा हो भनेपछि र बाह्र बुद्धेमा भारतको संलग्नता र सहकारी थियो भने त उसले अहिलेको संविधानमा पनि स्वामित्व अथवा अपनत्व खोज्नु त जाजै भने होइन र? अनि हेर्नुहोस् न, जहाँसम्म परिवर्तनको उत्कर्षको कुरा छ, फेरि पनि के दोहोऱ्याएर भन्न चाहन्छु भनेदेखि, दरबार र आन्दोलनकारी दलहरूको बिचमा जुन सम्झौता भयो, जुन मार्गचित्र तयार गरियो, त्यो आधारमा संविधान सभाबाट संविधान निर्माण गर्ने सहमति भएर चाहिँ अगाडि बढेको हो। तर नेपालको आन्तरिक मामिलामा जुन किसिमको चाहिँ बाह्य शक्तिको चलखेल र प्रभाव चाहिँ बढ्ने बढाउने काम हो, त्यो चाहिँ मुलुकको दीर्घकालीन हित अनुकूल थिएन। नेपालको राजनीतिक परिवर्तनमा भारतको भूमिका रहने गरेछ भनेपछि परिवर्तनलाई उल्ट्याउने गरी राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको उसको संलग्नता बिना, उसको सहयोग बिना, उसको सहकारी बिना सम्भव होला? अब म जसले चाहिँ बाह्र बुद्धे समझदारीको विरोध गरिराखेका छ, जसले चाहिँ बाह्य शक्तिको चाहिँ सहयोग र संलग्नताको चाहिँ विरोध गरिराखेको छ, त्यसले नेपालको राजनीतिक परिवर्तनको निमित्त विदेशीलाई गुहार्ने भन्ने प्रश्न आउँदैन। अनि प्रधानमन्त्रीको चुनावको बेलामा तपाईँ केपी ओली र प्रचण्ड बीचमा कुनै लिखित सहमति भएको छ? राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, मुलुकको समग्र आर्थिक विकास र नेपाली जनताको समृद्धि नै हामीहरूको साझा मिलन बिन्दु हो। तपाईँले यो दोस्रो संविधान सभाको चुनावभन्दा पहिले राष्ट्रियताको मुद्दालाई लिएर माओवादी र राजावादी बीच सहकार्यको सम्भावना उल्याउनु भएको थियो, माओवादीले राजतन्त्र मानिसकेका थियो भन्नुहुन्थ्यो, त्यो मामलामा सहकारी हुने सम्भावना? मैले खालि एउटा कुनै प्रसङ्गमा भनेको हो कि माओवादीका अध्यक्ष प्रचण्डले हामीले कम्बोडियाको मोडेलको राज संस्थाको परिकल्पना गरेका थियौँ भन्नुभएको थियो, बाबुराम भट्टराईजीले सांस्कृतिक राज संस्थाको कुरा गरेको छौँ भनेर भन्नुभएको थियो, त्यो एउटा अध्याय छ। अब अहिले त्यो चर्चा र छलफलको विषय पनि होइन, अहिले संविधान बनिसकेको छ, संविधानले हरेकलाई विचार स्वतन्त्रताको अधिकार दिएको छ, यो विचार स्वतन्त्रतालाई चाहिँ प्रयोग गर्दै संविधानको परिधिभित्र रहेर अगाडि बढ्नुपर्छ। र के पनि जोड दिएर भन्न चाहन्छु भने हेर्नुहोस्, अब राजनीतिक वाद विवादमा अल्मलिने बेला छैन। म पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नागरिक समाजका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि पार्टीहरूका बिचका मतभिन्नतालाई वा विगतमा चाहिँ पार्टी वा नेताहरूले लिएको अडानलाई खोज तलास गरेर विग्रह सिर्जना गर्ने, एकअर्का बिचमा लडाउने भिडाउने अब यो काममा हामी नगरौँ। हाम्रो सम्पूर्ण ध्यान वाद विवादमा होइन, मुलुकको समग्र आर्थिक विकास र समृद्धिमा केन्द्रित हुनुपर्दछ, त्यही नै अहिलेको राष्ट्रिय आवश्यकता हो। तर संहिता, गणतन्त्र र धर्मनिरपेक्षता तीनवटा उपलब्धिलाई संस्थागत गरेको भनिएको यो संविधान कार्यान्वयन गराउने सरकारमा तपाईँ बस्नु भने यो सहितको अपमान हो कि तपाईँ आफ्नो सिद्धान्तबाट विचलित हुनुभएको? तपाईँले सहितको जहाँसम्म कुरा गर्नुभयो, हाम्रो पार्टीका पनि दर्जनौँ व्यक्तिहरू, चाहे त्यो हिंसात्मक द्वन्द्वको बेलामा होस् चाहे पछिल्लो कालखण्डमा यो मधेसकै आन्दोलनको बेलामा महोत्तरीमा हाम्रो पार्टीको जिल्ला सदस्यको निधन भएको छ, शहादत हाम्रो पार्टीका व्यक्तिहरूले पनि गरेका छन् हाम्रो आफ्नो सिद्धान्तको निमित्त, आफ्नो विचारको निमित्त। त्यस कारणले गर्दाखेरि सहितको अपमान भन्ने कुरा होइन, हेर्नुहोस् हरेक सङ्घर्षमा शहादत प्राप्त गरेका व्यक्तिहरूको सम्मान हुनुपर्दछ। जहाँसम्म अहिले सरकारमा रहेर हामीले गर्ने जिम्मेवारीको कुरा छ, मैले अघि नै पनि भनेको छु, फरक विचार बोकेर जनतामा जाने र जनताको विश्वास जितेर त्यसलाई स्थापित गर्ने अधिकार
यही संविधानले दिएको छ त्यसको हामी प्रयोग गरिराखेका छौँ र त्यो परिवर्तन नहुन्जेलसम्म संविधान कायम रहन्जेलसम्म संविधान र संविधानले गरेको व्यवस्थासँग सहकार्य गरेर जानु राजनीतिक दल र नागरिकको कर्तव्य हो संविधान परिवर्तन गर्न पाइन्छ संविधानमा असहमत हुन पाइन्छ तर संविधान मान्दिन भन्न त पाइँदैन नि तर तिनै पार्टीसँग सहकार्य भइरहेका छ नि जो लागू गराउन चाहन्छन् तपाईँ चाहिँ उल्टाउन चाहनुहुन्छ कहाँसम्म सहकार्य हुन्छ होइन राजनीतिक विचारको दृष्टिकोणले अहिले पनि हामीहरूका बिचमा मतभिन्नता छ फरक छ तर अहिले हामी सँगै हिँडेको चाहिँ राष्ट्रियताको लागि प्रजातन्त्रको लागि र जनताको आर्थिक विकासको लागि उनी थिए दोस्रो जनआन्दोलन ताकाको शाही सरकारमा गृहमन्त्री रहेका राप्रपा नेपालका अध्यक्ष तथा उप प्रधानमन्त्री कमल थापा आउँदो बिहिबार लोकतन्त्रको एक दशकमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँगको संवाद प्रस्तुत गर्नेछौँ र लोकतन्त्रको एक दशक प्रस्तुत गर्दै थिए साथी शरद केसी